मौद्रिक नीतिमा उल्लेख गरे अनुसार राहत प्याकेज कार्यान्वयनमा नआएको भन्दै पर्यटन व्यवसायीहरू आन्दोलनमा, माग पूरा नभए कडा आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी। नेपालकै पहिलो 400 केबी ढल्केवर सब स्टेसन उद्घाटन। सब स्टेसन सञ्चालनमा आएसँगै नेपाल र भारत बीचको 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिने भनाइ। र मङ्गलबार शेयर बजारमा 65 अङ्कको उछाल आउँदा कारोबार रकममा समेत वृद्धि। होटल बाहेक सबै समूहका लगानीकर्ताले कमाउँदा 1.5 दर्जन कम्पनीको मूल्यमा सर्किट। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले मौद्रिक नीतिमा उल्लेख गरे अनुसार राहत प्याकेज कार्यान्वयनमा नल्याएको भन्दै पर्यटन व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। कोरोना पीडित पेशा व्यवसायी सङ्घर्ष समितिको आह्वानमा पर्यटन व्यवसायीहरू मङ्गलबार बालुवाटारमा सडक प्रदर्शन गर्दै सङ्घर्षमा उत्रिएका हुन्। व्यवसायीले राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय लगायतलाई समस्या समाधानका लागि पटक पटक आग्रह गरे पनि मतलब नगरेको भन्दै धरनामा उत्रिएका छन्। लकडाउनका कारण ग्यारेजमा थन्किएका सवारी साधनको जाँच पासमा 2600% जरिवाना गरिएको, प्रक्रिया पूरा गरेर पनि पर्यटकलाई एराइभल भिसा नखोलेको तथा निम्न मध्यम र मध्यम वर्गका व्यवसायीले पुनर्कर्जा र व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा नपाएको भन्दै आन्दोलित भएका हुन्। मौद्रिक नीतिमा साना व्यवसायीलाई नसमेटिएको तथा बैङ्कको अन्याय अत्याचार बढेका कारण आन्दोलनमा आउनु परेको व्यवसायीहरूको भनाइ छ। मौद्रिक नीति आयो, मौद्रिक नीतिमा कुनै पनि सानो व्यवसायलाई समेटिएन र 10 महिनासम्म, आज 10-11 महिनासम्म सरकारले गाडी हाम्रा सवारी साधनहरू थुनेर राखेका छ। तर पनि जाँदाखेरि जरिवाना सहितका करहरू माग्ने, इन्सुरेन्स अनिवार्य, थन्काएर राखेको गाडीको इन्सुरेन्स अनिवार्य गर्नुपर्ने, जाँचपास अनिवार्य गर्नुपर्ने, यसले गर्दाखेरि हामी चाहिँ अब टेक्न नसक्ने भएर र बैङ्कहरूको अन्याय अत्याचार अति बढी भएको भएर टेक्न नसकेर यो आन्दोलनमा आउनु पर्यो। रियलमा यथार्थमा जाँदाखेरि चाहे त्यो सहुलियत दरको कर्जा होस्, चाहे थप कर्जा होस्, पुनर्कर्जा होस्, त्यसमा नहुने। अर्को कुरा, तपाईँले यो जुन करको कुरा छ नि, अब लकडाउन सटडाउन भनेको छ, अनि तपाईँको चाहिँ सारा कुरा पेसा व्यवसाय बन्द छ, अनि ठ्याक्कै तपाईँको चाहिँ क्लोजिङको बेलामा त्यो ढोका खोलेर लाइन लगाएर तपाईँको चाहिँ जरिवाना लगाउने 52-56% चाहिँ जुन जरिवाना छ, यता चाहिँ गाडीहरू ग्यारेजमा थन्काउन लगाएको छ, उतापट्टि तपाईँको चल्न नदिएर जुन किसिमको व्यवस्था गरेको छ, त्यसको विरुद्धमा जाँदाखेरि हामीले अध्ययन गर्दा के पायौँ त भने यो अहिलेको कन्टिन्जेन्सी प्लान भनेको मौद्रिक नीति मात्रै होइन कि मूल मौद्रिक नीति नै तपाईँको चाहिँ खोटपूर्ण र तपाईँको के त भन्दा एउटा भेस्टेड एउटा वर्गको लागि बनेको चाहिँ मूल मौद्रिक नीति भएको हुनाले नै हामी पेसा व्यवसायी विशेष गरेर मध्यम वर्ग, निम्न मध्यम वर्गलाई धेरै ठुलो असर गरेको र यो एउटा देशलाई सक्ने भनेको के हुँदो रहेछ भने तपाईँको चाहिँ इकोनोमी ड्यामेज गर्ने भनेको इन्टरप्रिन्यर्सहरूलाई तपाईँको दासत्व स्वीकारेर उनीहरूलाई चाहिँ तपाईँको चाहिँ अप्ठ्यारोमा पारिदिएपछि स्वरोजगार पनि जाने, रोजगारी पनि जाने, अर्थतन्त्र पनि ध्वस्त हुने रहेछ कि। र अहिले देश राज्य चाहिँ अर्थतन्त्र ध्वस्त गर्ने दिशामा गएको हुनाले हामी पेसा व्यवसायहरू सडकमा एउटा भद्र किसिमको चाहिँ प्रदर्शन गर्न यसको विरुद्धमा हामी बोल्न खोजेका छौँ। मौद्रिक नीति सबैमा समान प्रकारले लागू गर्नुपर्ने, अनावश्यक सरकारी कर र जरिवानाको अन्त्य गरी व्यवसायलाई काम गरेर खाने वातावरण बनाइदिन माग गरिएको छ। मङ्गलबार र बुधबार शान्तिपूर्ण धरना गर्ने र माग पूरा नभए कडा रूपको आन्दोलनको कार्यक्रम घोषणा गर्ने जनाइएको छ। काठमाडौँ महानगरपालिकाले कमल पोखरी निर्माण कार्य गुरु योजना अनुसार नै भएको भन्दै विरोध गर्नुपर्ने कारण नभएको बताएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीले कमल पोखरीको संरक्षण गर्नका लागि गुरु योजना बनाएर निर्माण कार्य गरिरहेको र
कमल पोखरीको जग्गामा अनाधिकृत रूपमा बनाइएको स्पोर्ट्स क्लब र राधे राधेको भवन हटाएकाले त्यसको विरोध गर्नुपर्ने कारण नभएको बताउनुभयो। उक्त भवनहरू नक्सा पास गरेर स्वीकृति नलिई बनाइएको पनि जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले कमल पोखरीको संरक्षण गर्नको लागि कमल पोखरीलाई एउटा मास्टर प्लान बनाएर निर्माण कार्य गरिरहेको छ। सो निर्माण कार्य गर्दाखेरि सो पोखरीको वरपर रहेका एउटा चाहिँ महानगरीय प्रहरीको त्यहाँ एउटा वृत्त थियो, अर्को ट्राफिक प्रहरीको थियो। त्यसै गरी त्यहाँ चाहिँ एउटा स्पोर्ट्स क्लब र अर्को राधे राधेको भवन पनि थियो, जुन पोखरीको क्षेत्रभित्र आफ्नो पूर्जा नभइकन पनि निर्माण भएका अवस्था थिए। र 2076 सालको असाढ महिनामा जब हामीले निर्माण सुरु गर्यौँ, त्यो निर्माण सुरु हुने क्रम अगाडि बढ्दै गएपछि अब अहिले त्यो अन्तिम चरणमा आइपुगेको छ। करिब 70% काम सम्पन्न भइसकेको छ। त्यो 70% काम सम्पन्न भइसकेपछि अब त्यो मास्टर प्लान अनुसारको सम्पूर्ण कामहरू सक्नको लागि हामीले चाहिँ नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई अनुरोध गरेर त्यहाँबाट चाहिँ हट्नुस् भन्यौँ। उहाँहरू हट्नुभयो। त्यसै गरी स्पोर्ट्स क्लब र त्यो अर्को राधे राधेको भवन पनि त्यो मास्टर प्लानभित्रै परेको र त्यो चाहिँ अनधिकृत निर्माण भएको भन्ने हामीलाई चाहिँ सूचनाहरू हामीले चाहिँ प्रतिवेदन प्राप्त गरिसकेपछि त्यसलाई चाहिँ महानगरपालिकाले हटाएको हो। त्यो जुन बेला उहाँहरूले बनाउनु भयो त्यो नक्सा पास गरेर स्वीकृति लिएर बनाएको होइन र त्यो उहाँसँग फिलहाल पूर्जा छैन। त्यो रानीपोखरी क्षेत्रभित्रकै जमिनमा बनाएको हुँदाखेरि महानगरपालिकाले यसको संरक्षण, यसको चाहिँ प्रवर्धन, यसको निर्माण कार्य गर्दाखेरि त्यो संरचनाहरू चाहिँ हाम्रो मास्टर प्लानभित्र पर्न आए। त्यो पर्न आएपछि त्यसलाई स्वाभाविक रूपमा हामीले हटाएको हो। त्यसमा विरोध गर्नु पनि कुनै कारण छ जस्तो लाग्दैन। कमल पोखरीको जग्गामा बसिरहेका नेपाल प्रहरी र ट्राफिक प्रहरी भने काठमाडौँ महानगरपालिकाको अनुरोधमा छोडेको उहाँको भनाइ छ। स्पोर्ट्स क्लब र राधे राधेको भवन अनाधिकृत रूपमा निर्माण भएको सूचना तथा प्रतिवेदन महानगरपालिकाले प्राप्त गरेपछि त्यहाँबाट उक्त भवन हटाइएको प्रमुख प्रशासकीय अधिकृत गेवालीले बताउनुभयो। यता स्थानीय अगुवाहरूले भने कृत्रिम संरचना तथा ढुङ्गा र कङ्क्रिटको प्रयोग गरेको साथै पोखरी खुम्च्याउने काम भएको भन्दै विरोध जनाउँदै आएका छन्, जसले गर्दा कमल पोखरी पुनर्निर्माणको काममा थप ढिलाइ हुने सुनिश्चित देखिएको छ। मुलुककै पहिलो 400 केभी ढल्केबर सब स्टेशन प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार उद्घाटन गर्नुभएको छ। मुलुककै ठुलो सब स्टेशन सञ्चालनमा आएसँगै नेपाल र भारत बीचको ढल्केबर मुजफ्फरपुर क्रस बोर्डर प्रसारण लाइन मार्फत दुई मुलुक बीच करिब 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिने बताइएको छ। सब स्टेशन उद्घाटन भए पनि तत्कालका लागि भने सब स्टेशन उपयोगविहीन हुने देखिएको छ। 400 केभीको इनरुवा र न्यू हेटौँडा सब स्टेशन तथा 400 केभीकै न्यू हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन निर्माण सम्पन्न नभएका कारण तत्कालका लागि उपयोगविहीन बनेको हो। धनुषाको ढल्केबरमा निर्माण भएको देशकै पहिलो 400 केभी ढल्केबर सब स्टेशन उद्घाटन भएको छ। मुलुकभित्र पूर्व पश्चिम विद्युत आपूर्ति र भारतसँग विद्युत व्यापारका लागि ग्यास इन्सुलेटेड सब स्टेशन GIS प्रविधियुक्त स्वचालित ढल्केबर प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष कार्यक्रम बीच उद्घाटन गर्नुभएको हो। 13 बिघा जमिनमा फैलिएको 400 केभी र 220 केभी सब स्टेशन मुलुककै ठुलो सब स्टेशन हो। नेपाल सरकार र विद्युत प्राधिकरणको 2 अर्ब 20 करोड रुपैयाँ लगानीमा निर्माण भएको हो। ढल्केबर सब स्टेशनमा 315 MVA क्षमताका 3वटा गरी 945 MVA क्षमताको पावर ट्रान्सफर्मर छन्, जसले करिब 900 मेगावाट विद्युत प्रसारण गर्न सक्दछन्। यसैगरी 220 132 केभी सब स्टेशनमा रहेको 3वटा ट्रान्सफर्मरको क्षमता 635 MVA छ भने अर्को 315 MVA जडान भइरहेको छ। सो 315 MVA को ट्रान्सफर्मर अहिले नो लोड चार्ज गरिएको छ भने माथिल्लो तामाकोशीको निर्माणपछि मात्र पूर्ण रूपमा सञ्चालन हुनेछ। सब स्टेशन सञ्चालनमा आएसँगै नेपाल र भारत बीचको ढल्केबर मुजफ्फरपुर पहिलो 400 केभी क्रस बोर्डर प्रसारण लाइन मार्फत दुई मुलुक बीच करिब 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिनेछ।
सब स्टेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले आगामी वर्षदेखि विद्युत किन्नु नपर्ने स्थिति बन्ने ठोकुवा गर्दै भारत र बङ्गलादेशलाई विद्युत बेच्नका लागि गम्भीर छलफल चलाइरहेको समेत बताउनुभयो। वर्षायाममा हामी आफै बिजुली यति उत्पादन गर्छौँ जहाँ हाम्रो बिजुली खपत गर्न मुस्किल हुन्छ। अब हामीले विद्युत बिक्री गर्ने समयतिर जाँदैछौँ। अर्को सालबाट हामीले विद्युत किन्नु नपर्ने स्थिति बन्छ। 79-80 सालमा पुग्दा हामीले कुनै पनि सिजनमा बिजुली किन्न पर्दैन, हामी बिजुली बिक्री गर्ने मात्रै हुन्छ, बिजुली किन्नु पर्दैन। अब हामी भारतलाई बिजुली बेच्दैछौँ, बाङ्लादेशलाई बिजुली बेच्दैछौँ र विद्युत बिक्री सम्बन्धमा हामी छलफलहरू गम्भीर रूपमा चलाइरहेका छौँ। प्रधानमन्त्री ओलीले प्राविधिक कारण कहिलेकाहीँ विद्युत जाने भए पनि लोड सेडिङ नभएको पनि स्पष्ट पार्नुभयो। प्राविधिक समस्या समाधानका निम्ति सब स्टेशनहरू बनिरहेको भन्दै प्रधानमन्त्री ओलीले उद्योग धन्दा, कल कारखाना र व्यवसाय सञ्चालनका लागि आवश्यक अनुसारको विद्युत उपलब्ध गराउने दाबी समेत गर्नुभयो। 2075 साल जेठबाट अथवा 74 साल फागुन 3 गते म प्रधानमन्त्री भएँ। जेठमा पुग्दा मैले लोड सेडिङ मुक्त देश घोषणा गरेँ। अहिले कहिले यो प्राविधिक कुरा हो, कहिले झ्याप्प कुनै कारणले विद्युत जान्छ। हाम्रो सिस्टम धेरै बलियो भइसकेको छैन, अब मजबुत हुँदैछ। यस्ता सब स्टेसनहरू बन्दैछन्। झ्याप्प एकपल्ट बत्ती गयो भने लोड सेडिङ भन्न थालेका छन्। लोड सेडिङ त्यस्तो हुँदैन, झ्याप्प बत्ती जाने लोड सेडिङ होइन। हामीले 75 साल जेठमै लोड सेडिङ अन्त्य गऱ्यौँ र अब जसलाई जति बिजुली चाहिन्छ त्यति बिजुली हामी उद्योग धन्दा, व्यवसाय, कल कारखाना जेसुकैलाई पनि जति बिजुली चाहिन्छ त्यति बिजुली उपलब्ध गराउन सक्छौँ। समारोहमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री टोप बहादुर रायमाझीले ऊर्जा क्षेत्रको आगामी चुनौती सामना गर्न विद्युत उत्पादन हुँदै गरेको बताउनुभयो। टनकपुर, बुटवल र अन्य क्षेत्रबाट पनि भारतसँग विद्युत आयात र निर्यातको काम गर्ने उहाँले बताउनुभयो। त्यसैगरी चीन र बङ्गलादेशसँग पनि आयात निर्यात गर्ने उहाँले बताउनुभयो। जीर्ण ट्रान्समिसन लाइन सुधार गर्दै अत्याधुनिक ट्रान्समिसन लाइन विकास गरी देशभित्रको ऊर्जा वितरणलाई प्रभावकारी बनाइने पनि उहाँको भनाइ छ। हामीले यस्ता प्रकारका सब स्टेसन र यस्ता प्रकारका हामीले ट्रान्समिसन लाइनहरू निर्माण गर्यौँ भने हामीले आयात र निर्यात पनि गर्न सक्छौँ। हाम्रो छिमेकी मुलुक भारत, बङ्गलादेश, पाकिस्तान लगायतका देश र उत्तरको चाइनासँग पनि ठुलो व्यापार गर्न सक्छौँ। हाम्रो जलस्रोतको धनी देश नेपालबाट हामीले काफी मात्रामा ठुलो पैमानामा हामीले ऊर्जामा विकास गरिसकेपछि, इनर्जी पैदा गरिसकेपछि यो ट्रान्समिसन लाइनबाट यहाँ आइपुगि सकेको छ। करिब 1000 देखि 1200 मेगावाट हामीले ल्याउन पनि सक्छौँ, आयात पनि गर्न सक्छौँ र निर्यात पनि गर्न सक्छौँ। यसले ठुलो सेवा पुर्याउँछ। त्यसकारणले अरू टनकपुरदेखि, बुटवलदेखि र अन्य क्षेत्रबाट पनि हामीले इन्डियासँग यो कनेक्टिभिटी ट्रान्समिसन लाइनहरू निर्माण गरेर हामीले विद्युत आयात र निर्यातको कामहरू हामी गर्नेछौँ। चाइनासँग पनि त्यो व्यवस्था गर्नेछौँ र करिब हाम्रो सोचमा बङ्गलादेशसँग पनि डेडिकेटेड लाइनहरू चाहिँ निर्माण गरेर सकेसम्म त्यसको लागि पनि कोसिस जारी रहनेछ र यसले गर्दा देशमा ऊर्जाको मात्रामा काफी मात्रामा वृद्धि भएर देशको आवश्यकता पुरा गर्नुको साथसाथै हामीले निर्यात गरेर ठुलो चाहिँ धनराशि र यो देशको विकास र समृद्धिको लागि ठुलो आय स्रोत निर्माण गर्ने लक्ष्य रहेको कुरा म जानकारी गराउँदै अबका चुनौतीहरूलाई सामना गर्नको लागि हामीसँग उत्पादन हुँदैछ, हुनेवाला छ, विद्युत उत्पादन हुनेछ र हुनेवाला छ, भइरहेको छ। तर हामीले त्यसलाई खपत गर्ने, त्यसको लागि ट्रान्समिसन लाइन जो जीर्ण भएर बसिरहेको छ, पुरानो छ, कमजोर छ, त्यसलाई सुधार गर्दै अत्याधुनिक ट्रान्समिसन लाइनहरूको विकास गरेर एउटा ट्रान्समिसन लाइनको जो मास्टर प्लान बनिरहेको छ त्यसलाई पनि प्रभावकारी कार्यान्वयन गरेर हामीले देशभित्र एउटा सशक्त र प्रभावकारी एउटा चाहिँ यो ऊर्जा वितरणको लागि
खपतको लागि व्यवस्था गरिनेछ। प्रधानमन्त्री ओलीले सोमबार सब स्टेशन उद्घाटन गर्नु भए पनि तत्कालका लागि भने सब स्टेशन उपयोगविहीन हुने देखिएको छ। 400 केभीको इनरुवा र न्यू हेटौडा सब स्टेशन तथा 400 केभीकै न्यू हेटौडा ढल्केबर इनरुवा प्रसारण लाइन निर्माण सम्पन्न नभएका कारण तत्कालका लागि उपयोगविहीन बनेको हो। प्राधिकरण स्रोतका अनुसार 2 सब स्टेशन निर्माण सम्पन्न हुन कम्तीमा 1 वर्ष लाग्छ भने प्रसारण लाइन निर्माण सम्पन्न हुन 1.5 वर्षभन्दा बढी लाग्छ। खानेपानी मन्त्री मणिचन्द्र थापाले नखु कारागारको भ्रमण गर्नुभएको छ। मन्त्री थापाले मंगलबार नखु कारागारको भ्रमण गरी त्यहाँको पानी र सरसफाइको समस्याको बारेमा जानकारी लिनुभएको हो। कारागार प्रशासन र कैदी बन्दीको आग्रह अनुसार भ्रमणमा आएको मन्त्री थापाले बताउनुभयो। करिब 2000 को हाराहारीमा रहेका कैदी बन्दीहरूलाई एउटा मात्रै धाराको पानीले व्यवस्थापन भइरहेको भन्दै उहाँले पानी र सरसफाइको व्यवस्थापन गर्नुपर्ने आवश्यकता महसुस गरेको पनि बताउनुभयो। विशेष गरेर 2000 जति कैदी बन्दीहरू हुनुहुन्छ। ती कैदी बन्दीहरूलाई एउटा धाराको पानीले मात्र व्यवस्थापन भइरहेछ। दोस्रो 3टा ट्याङ्करहरूले चाहिँ उहाँहरूले आफै व्यवस्थापन गरिराख्नु भएको छ। दोस्रो अब फोहोर पनि धेरै फोहोरहरू जम्मा भइरहेछ। त्यो फोहोरलाई अहिले नगरपालिकाले व्यवस्थापन गरेको छ। त्यसको चाहिँ जनरल रिपोर्ट मैले प्रत्यक्ष पनि मैले देखेँ र यहाँको कारागारका प्रशासनका साथीहरूले एउटा पत्र मलाई दिनुभएको छ। यसको बारेमा थोरै व्यवस्थापन होस् भन्ने दिनुभएको छ। म मन्त्रालयमा का सबैसँग सल्लाह गरेर यहाँको व्यवस्थापन गर्नुपर्ने आवश्यकता चाहिँ मैले महसुस गरेँ, सफाइको बारेमा र पानीको बारेमा। मन्त्री थापाले नखु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश बली सुदर्शनलाई पनि भेट गर्नुभएको छ। मन्त्री थापाले नखु कारागारमा विप्लव समूहका नेता हेमन्त प्रकाश ओली सुदर्शनलाई पनि भेट गर्नुभएको छ। ओली आफ्नो पुरानो साथी भएकाले भेटेको उहाँको भनाइ छ। कारागार सफाई तथा अन्य व्यवस्थापन के कस्तो छ र सुधार गर्नुपर्ने के छ भन्ने विषयमा मात्रै कुराकानी भएको र अन्य राजनीतिक विषयमा कुनै कुराकानी नभएको उहाँले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेको छ। मंगलबार नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल वरिष्ठ नेता झलनाथ खनाल लगायतको नेताहरूको टोली निर्वाचन आयोग पुगी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल प्रचण्ड माधव कुमार नेपाल पक्षले निर्वाचन आयोग समक्ष पार्टीको आधिकारिकता दावी गरेका छन्। नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल वरिष्ठ नेता झलनाथ खनाल लगायतको नेताहरूको टोली निर्वाचन आयोग पुगी नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता दावी गरेका हुन्। नेकपा प्रचण्ड माधव पक्षका वरिष्ठ नेता झलनाथ खनालले पार्टीको 70% भन्दा बढी केन्द्रीय कमिटी सदस्यहरूको उपस्थितिमा बसेको केन्द्रीय कमिटीको बैठकको निर्णय, तथ्य, प्रमाण र नेकपाको विधान लगायतका सबै कुरा राखेर दावी प्रस्तुत गरिएको जानकारी दिनुभयो। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार 2 अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी भनेर दावी प्रस्तुत गरेको उहाँको भनाइ छ। निर्वाचन आयोगले पहिला दिएको पत्रमा नै हामीलाई 441 जनाको केन्द्र कमिटी रहेको कुरालाई स्वीकार गरेकै थियो। त्यो 441 मध्ये अत्यधिक बहुमत झन्डै 70% हामीसँग रहेको अवस्था हामीले 2टा केन्द्र कमिटीको बैठकबाट प्रमाणित गरेका छौँ। केन्द्र कमिटीको तेस्रो बैठक र हिजो सम्पन्न केन्द्र कमिटीको चौथो बैठकमा पनि त्यही स्थितिमा चाहिँ उपस्थिति रहेर हामीले निर्णय गरेका छौँ र हाम्रा सम्पूर्ण तथ्य, प्रमाण, निर्णयहरू, हाम्रो विधान सबै कुराहरूलाई राखेर हामीले दाबी प्रस्तुत गरेका छौँ। वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेको अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्ड र कमरेड माधव कुमार नेपाल 2टा अध्यक्ष रहेको पार्टी नै आधिकारिक पार्टी हो भनेर हामीले दाबी प्रस्तुत गरेका छौँ।
दल विवादको निरूपण नभई कुनै पनि चुनाव सम्पन्न हुन नसक्ने भन्दै वरिष्ठ नेता खनालले दलको विवाद समाधान गर्नु निर्वाचन आयोगको पहिलो प्राथमिकता रहेको बताउनुभयो। दल ऐनमा टेकेर आयोगले पार्टीको निर्णय र विधानको आधारमा ठोस निर्णय गर्नुपर्ने उहाँको भनाइ छ। पार्टीको आधिकारिकता आफूहरूले पाउने विश्वास उहाँले व्यक्त गर्नुभयो। अहिले हामी दलीय व्यवस्थामा छौँ, बहुदलीय व्यवस्थामा छौँ। दलहरूको बारेमा निरूपण नभइकन कुनै पनि चुनावहरू सम्पन्न हुन सक्दैनन्। दलहरू नै निर्वाचनका मुख्य खेलाडीहरू हुन्। ती खेलाडीहरूलाई तयार नपारिकन कुनै निर्वाचन हुँदैन। यो कुरा हामीले भन्दा बढी मात्रामा निर्वाचन आयोगले बुझेको छ। त्यसैले दलहरूको बारेमा अहिले जे खालको विवाद उत्पन्न भएको छ त्यो विवादलाई निरूपण गर्नु पहिलो प्राथमिकताको कुरा हो। निर्वाचन आयोगले त्यही काम पहिला सम्पन्न गर्नुपर्छ। ऐन बमोजिम पनि त्यही काम सम्पन्न गर्नुपर्छ र त्यसरी नै उसले गर्दैछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सबभन्दा पहिला यो विवादलाई हल गरेर त्यसपछि खेलाडीहरूलाई ल आउनुस् खेल्न भनेर निर्वाचन आयोगले आह्वान गर्नुपर्छ। अब वास्तविक आधिकारिक चाहिँ को हो त? यो त ऐन बनाएका छौँ हामीले, यस्तै विवाद आउला भनेर हामीले बडो मसिनो गरिकन दल ऐन बनायौँ। त्यो दल ऐनमा टेकेर निर्वाचन आयोगले निरूपण गर्नुपर्छ तथ्यहरूको आधारमा, सम्बन्धित पार्टीका विधानहरूको आधारमा, सम्बन्धित पार्टीहरूले गरेका निर्णयहरूको आधारमा त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय गर्ने ठ्याक्क समय आइपुग्यो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षले पार्टीको विधान बमोजिम 25% केन्द्रीय कमिटी सदस्यले बैठक माग गरे अनुसार सोमबार बैठक बसी सो बैठकको निर्णय अनुसार निर्वाचन आयोगमा आधिकारिकता दावी गर्न आएको बताएको छ। 275 जना केन्द्रीय कमिटी सदस्यहरूको हस्ताक्षर सहित निर्वाचन आयोगमा पार्टीको आधिकारिकता दावी गरिएको उहाँहरूको भनाइ छ। मंगलबार शेयर बजारमा 65 अङ्कमाथिको उछाल आउँदा कारोबार रकम समेत बढेको छ। अघिल्लो दिन दोहोरो अङ्कको सुधार देखिएको शेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 65.49 अङ्कले बढेर 2473.73 अङ्कले बढेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटी परिसूचक पनि 3.22% अर्थात् 14.10 अङ्कले बढेर 451.38 अङ्कमा पुगेको छ। नेप्से परिसूचकमा दोहोरो अङ्कको उछाल आएको दिन कारोबार रकम समेत बढेको छ। दिनभर 200 कम्पनीको 1 करोड 48 लाख किता शेयर 8 अर्ब 35 करोड 91 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। सोमबार 1 करोड 33 लाख किता शेयर 6 अर्ब 97 करोड रुपैयाँमा कारोबार भएको थियो। मंगलबार बजारमा उछाल आएको दिन 1.5 दर्जन कम्पनीको मूल्यमा सकारात्मक सर्किट लागेको छ। यस्तै होटल बाहेक सबै समूहको परिसूचकमा हरियाली छाएको छ। बजारमा सबैभन्दा धेरै निर्जीवन बीमा समूहको परिसूचक 626 अङ्कले वृद्धि भएको छ। जीवन बीमा समूहको सूचक 594 अङ्कले बढ्दा लघु वित्त समूहको परिसूचक 152 अङ्कले बढेको छ। पुनर्बीमा कम्पनीको मंगलबार पनि सबैभन्दा धेरै शेयर कारोबार भएको छ। कम्पनीको 58 करोड रुपैयाँ बढीको शेयर कारोबार भएको छ। यस्तै ग्लोबल आइएमई बैंकको 53 करोड, नेपाल टेलिकमको 28 करोड, शिखर इन्सुरेन्सको 34 करोड र नेशनल लाइफको 25 करोड रुपैयाँको शेयर किनबेच भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मौद्रिक नीतिमा उल्लेख गरे अनुसार राहत प्याकेज कार्यान्वयनमा नआएको भन्दै पर्यटन व्यवसायीहरू आन्दोलनमा, माग पूरा नभए कडा आन्दोलनको कार्यक्रम घोषणा गर्ने चेतावनी। नेपालकै पहिलो 400 केबी ढल्केवर सब स्टेसन उद्घाटन। सब स्टेसन सञ्चालनमा आएसँगै नेपाल र भारत बीचको 1000 मेगावाटसम्म विद्युत आदान प्रदान गर्न सकिने भनाइ।
मङ्गलबार शेयर बजारमा 65 अङ्कको उछाल आउँदा कारोबार रकममा समेत वृद्धि। होटल बाहेक सबै समूहका लगानीकर्ताले कमाउँदा 1.5 दर्जन कम्पनीको मूल्यमा सर्किट। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।